समुद्रको गहिराईमा नपुगी मोती भेटिन्न, हावाको बेगलाई यो नयनले देखिन्न। समुद्रको गहिराईमा नपुगी मोती भेटिन्न, हावाको बेगलाई यो नयनले देखिन्न। सूर्यको प्रकाशलाई हत्केलाले छेकिन्न, आगो नबलेको चुलोमा रोटी त सेकिँदै सेकिन्न। नमस्कार, म गजित बिष्ट। आज पनि यहाँहरूमाझ हामीले फ्री स्टाइलका केही ट्युटोरियल स्टेपहरू लिएर आएका छौँ। बेसिक 3वटा स्टेपबाट सुरु गरौँ। आजको पहिलो स्टेप हामी कम्मरको एक्सर्साइजबाट सुरु गर्छौँ। हेर्नुस्, यो पोजिसनमा बस्न सक्नुहुन्छ र नर्मल कम्मरलाई राइट लेफ्ट यसलाई सेकेन्ड पोजिसन पनि भन्न सकिन्छ। आरामले गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 यसैलाई 1 2 3 पज गर्ने, 1 2 3 अपोजिटमा पनि पज गर्ने, 1 2 3 1 2 3 क्विक क्विक स्लो, क्विक क्विक स्लो, क्विक क्विक स्लो, क्विक क्विक स्लो। अब सेम स्टेपलाई हामी हल्का नी ब्यान्ड गरेर गर्न सक्छौँ। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 यसलाई पनि 1 2 3 गरौँ। 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी गर्न सक्छौँ। अब हामी कम्मरको रोल एक्सर्साइज गरौँ है। राइट अनि डाउन, लेफ्ट अनि अप, राइट डाउन लेफ्ट अप, राइट डाउन लेफ्ट अप। अब फुल रोल गरौँ। राइटबाट डाउन, लेफ्टबाट अप, राइट डाउन लेफ्ट अप, राइट डाउन लेफ्ट अप, राइट डाउन लेफ्ट अप, राइट डाउन लेफ्ट अप। अब लेफ्टबाट पनि गर्न सकिन्छ। सेम स्टेप, लेफ्ट डाउन राइट अनि अप, लेफ्ट डाउन राइट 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 अप। यसमा हातको आफ्नो मुभमेन्टहरू पछि दिन सकिन्छ। पहिले यसलाई चाहिँ हामीले एकदम कम्फर्ट हुने गरी एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले हातको धेरै स्टाइलहरू दिन सक्छौँ। सिम्पल 1 2 अथवा 1 2 1 2 अथवा 1 2 जसरी पनि गर्न सकिन्छ। यो कम्मरको बेसिक स्टेपबाट मैले किन लगिरहेको छु भने अब आउने स्टेपहरू पनि कम्मरसँगै रिलेटेड छन्। हेर्नुहोस्, अब अहिले गरेको 1 2 3 लाई 1 2 3 अनि 1 2 3 1 2 3 1 2 3। अब हल्का हामी नीलाई लिफ्ट गर्छौँ। हेर्नुहोस्, 1 2 अनि 3 1 2 अनि 3 1 2 3 यतिको गर्नुहोस्। यतिको पनि नगर्नु होला, यसरी स्ट्रेट पनि नगर्ने, हल्का डिग्रीमा हल्का मात्रै बेन्ड गरेर डिरेक्सन यसरी चेन्ज गर्न सक्नुहुन्छ। फेरि हेर्नुहोस्, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी कम्मरको यो फर्स्ट बेसिक सक्यो। अब सेकेन्ड बेसिक कम्मरसँगै रिलेटेड भएको हुनाले म अर्को स्टेप देखाउँछु। सिम्पल, जस्तै हामीले पहिलेको भिडियोहरूमा यसरी सिम्पल 1 2 3 4 5 6 7 8 यो हिसाबमा गएको थियो भने यसैलाई हामीले बेसिक मानेर यो काम गर्न सक्छौँ। अब जाँदाखेरि चाहिँ 1 हल्का कम्मर, धेरै पनि होइन, एकदम धेरै यसरी नगर्नु होला। सिम्पल अलिकति मात्रै लाइटली ब्यान्ड गरिदिने कम्मरलाई है। 1 अब गएर जोड्दा 2 हल्का, अब कम्मर यता जिउ अलिकति हामी ढल्काउन सक्छौँ। फेरि 3 अनि 4 ठ्याक्क अपोजिट डिरेक्सनमा पनि 1 अनि 2 3 अनि 4। फेरि हेर्नुहोस्, स्लोली 1 यो पोजिसनमा बस्न सक्नुहुन्छ। हल्का यो नी ब्यान्ड हुन्छ, यो राइट लेग स्ट्रेट हुन्छ, लेफ्ट चाहिँ नी हल्का ब्यान्ड हुन्छ। 1 अनि 2 3 अनि 4। फेरि लेफ्टमा पनि सेम प्रोसेस, 1 अनि 2 3 अनि 4। हेर्नुहोस्, हल्का स्पिडमा गरौँ। 1 2 3 4 5 6 7 8
1 2 3 4 5 6 7 8 लेगलाई हामीले स्टेप चेन्ज गर्दाखेरि लेगलाई अलिकति टेक्निकल्ली आफ्नै हिसाबले तपाईले चेन्ज गर्न सक्नुहुन्छ डाइरेक्सन हेर्नुस् यहाँ 1 गर्यौं हामीले 2 गर्यौं 3 गर्यौं अनि 4 गर्यौं अब यसलाई हल्का यसरी चेन्ज गरेर 1 गर्न सक्छौं यो पोजिसनमा हुन्छ यसलाई 1 यसरी गर्न सक्छौं हामीले यसरी फेरि हेर्नुस् 1 अनि 2 3 अनि 4 फेरि 1 2 3 4 5 6 7 8 अब यसमा हातको जे पनि स्टेप हामीले दिन सक्छौं जस्तै सिम्पल चाहिँ 1 अनि 2 3 अनि 4 1 अनि 2 3 अनि 4 1 2 3 4 1 2 3 4 यसरी हामी गर्न सक्छौं यो दोस्रो बेसिक भयो अब हामी तेस्रो बेसिकमा जाउँ तेस्रो बेसिकमा लेगले ट्याप गर्ने हैन ट्याप गर्ने अनि अलिकति हल्का बाउन्स पनि गर्न सक्छौं हामी सिम्पल बडमा सिकाउँछु सिम्पल 1 2 अब यसलाई सुरुमा गाह्रो हुँदाखेरि चाहिँ यतिकै 1 2 3 4 5 6 7 8 गरेर सिक्न सकिन्छ लेफ्टमा पनि सेम प्रोसेस हो 1 2 3 4 5 6 7 8 अब फेरि राइटमा गरौँ 4 टाइम्स अब हल्का जिउ पनि हल्का 1 हाम्रो लेगले ट्याप गर्नु र बडीलाई अलिकति अगाडिपट्टि लान सक्नुहुन्छ यसरी 1 2 3 4 अब लेफ्टमा 1 2 3 4 हल्का सेक गर्ने 2 3 4 यसरी फेरि हेर्नुस् 1 2 3 4 1 2 3 4 अब 2 टाइम्स गरौँ 1 2 अनि 1 2 1 2 1 2 1 2 1 2 अब सिंगल पनि गर्न सक्छौं हामी 1 2 3 4 5 6 7 8 अब यसलाई सिंगल डबल हेर्नुस् सिंगल अनि डबल फेरि सिंगल अनि डबल हो यो गर्दाखेरि चाहिँ जस्तै लेगलाई चेन्ज गर्दाखेरि अथवा डाइरेक्सन चेन्ज गर्दाखेरि लेग पनि हल्का हामीले यसरी चेन्ज गर्न सक्छौं 1 फेरि यो 2 यसलाई खुट्टालाई चेन्ज यो लेगलाई यसरी चेन्ज गरेर अर्को लेग युज गर्न सक्छौं फेरि यसलाई पनि चेन्ज गरेर अर्को लेग युज गर्न सक्छौं टर्न बाइ टर्न हामीले चाहिँ सेम स्टेप दुई साइडबाटै रिपिट गर्न सक्छौं फेरि हेर्नुस् 1 अनि 2 अनि 3 and 4 1 2 3 and 4 1 2 3 and 4 अब हातको स्टेपहरु आफ्नो इच्छा अनुसार आफैले पनि क्रिएट गर्न सकिन्छ अहिलेको लागि चाहिँ सिम्पल तपाईहरुले चाहिँ 1 2 3 and 4 सिम्पल 1 2 3 and 4 1 2 3 and 4 अनि 1 2 3 and 4 यसरी हामीले गर्न सक्छौं यसरी आजको हाम्रो तीनवटा बेसिक यहाँ सकिएको छ अब मैले धेरै बोल्नु भन्दा पनि यहाँहरुको प्रतिक्रिया हाम्रो लागि एकदमै महत्त्व राख्छ हामीले दिएको डान्सका स्टेपहरुले पक्कै पनि यहाँहरुलाई साथ दिएको हुनुपर्छ यहाँहरुले सिक्ने मौका पाएको हुनुपर्छ यदि हाम्रो प्रोग्राम यहाँहरुलाई मन परेको छ हाम्रो यो डान्सका स्टेपहरु यहाँहरुले सजिलैसँग सिक्न पाउनु भएको छ भने हाम्रो यो प्रोग्रामलाई हाम्रो यो च्यानललाई लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला साथै सब्स्क्राइब गरेर बेल आइकन दबाउन झनै नबिर्सनु होला धन्यवाद